नमः अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने यास्यतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्ते सुश्रुतं भाष्ये नतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते एव पुरुषधर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। श्री रामानुज स्वामी जी ने वेद उपनिषद पुराण वचन इन द्वारा भगवान को रूप वहाँ का दिव्य गुण तथा दिव्य नित्य स्थान एवं वहाँ की पत्नी भगवान की तथा नित्य सूर्यहरू ये सबै प्रमाण द्वारा सिद्ध गर्नुभएको छ। परमपद निवासी एक एक प्रमाण उसका बारेमा दिनुभयो। तद विष्णु परम पदम सदा पश्यन्ति सूर्यले यस पदले भगवानको स्थान र त्यसलाई देख्नेवाला नित्य सूर्यहरू पनि हुनुहुन्छ भनेर दुई प्रकारको व्याख्या गरी त्यो सिद्ध गरियो। र पूर्व मीमांसाको आधारमा विशिष्ट विधि शङ्का गरिएको थियो कि ये सदा पश्यन्ति ते सूर्य यथा ये सूर्य ते सदा पश्यन्ति दुई प्रकारको व्याख्या गरियो। त जो सूर्यहरू छन् उनीहरूले निरन्तर त्यो स्थानलाई देख्दछन् अथवा जसले सदा देख्दछन् ती सूर्यहरू हुन् भनेर त्यो स्थानलाई देख्नेवाला दुई प्रकारले व्याख्या गरियो। यसमा यो सूर्य भनेर सूर्यहरू पहिला अन्य प्रमाणले सिद्ध हुनु पर्यो तब सदा देख्ने यसको विधान यस वाक्यबाट हुनसक्छ। अथवा जसले सदा देख्दछन् भनेर यो अन्य प्रमाणवाला सधैँ देख्नेवाला सिद्ध हुनु पर्यो। त्यस पछाडि यस वाक्यद्वारा सूर्यहरूको सिद्धि हुन्छ। परन्तु यो दुई दुई विधान हुन सक्दैन यसमा पूर्व पक्ष गरियो। उभय पक्षेपि अनेक विधानम न सम्भवति। यो दुवै पक्षमा जो सूर्यहरू उनले सदा देख्दछन् भन्ने अर्थमा अथवा जो सदा देख्दछन् ती सूर्य हुन् भन्ने दुवै पक्षमा अनेक विधानम न सम्भवति। एउटै विधान हुन सक्छ तद विष्णु परम पदम सदा पश्यन्ति सूर्यले। या त सूर्यहरूको विधान हुन्छ सदा या फेरि सदा देख्नेवाला विधान हुन सक्छ। दुई विधान हुन सक्दैन अनेकको विधान हुन सक्दैन। विष्णुको परमपद त्यहाँदेखि सदा देख्नेवाला त्यहाँदेखि सूर्यहरू माने त्यो यो सबै अनेक विधान हुन सक्दैन। चेत नै अप्राप्त भएपछि धेरैको अरूको पनि विधान हुन सक्छ। ये तीनवटै अप्राप्त छन्। सदा देख्नेवाला सूर्यहरू और स्थान यिनी तीनवटै अप्राप्त भएको हुनाले रामानुज स्वामीले भन्नुहुन्छ अप्राप्तत्व सर्वस्य सर्वस्य प्रमाणान्तर द्वारा अप्राप्त भएको हुनाले
जो अन्य प्रमाणद्वारा ज्ञात छैनन् यसै प्रमाणद्वारा ज्ञात हुँदैछन्। यस कारणले त्यस्ता विषयहरूलाई यसै प्रमाणद्वारा नै विधान हुन्छ, सिद्धि हुन्छ। त्यो अप्राप्त सर्वस्य अप्राप्तत्व, यो तीनवटै अप्राप्त भएको हुनाले सर्वविशिष्टम परमम स्थानम विधीयते, सबैले विशिष्ट। सदा देख्नेवाला सूर्यहरूले विशिष्ट परम स्थान छ भनेर यो तीनवटैको विधान, यसले विशिष्ट विधि यसै वाक्यद्वारा यही तद्विष्णु परमम पदम सदा पश्यन्त सूर्य यस वाक्यद्वारा नै विधान गरिन्छ। यो विशिष्ट विधान जो छ पूर्वमीमांसामा बताउनु भएछ जैमिनीले। तद्गुणास्त विधिरन् अविभागात विधानार्थे नचेत अन्य शिष्टा। तद माने त्यो द्रव्य र सच गुणास्त तद्गुणा, कर तत्कर्म और गुण दुवै विधिरन् विधानका विषय बन्दछन्। अविभागात एक वाक्य भएको हुनाले विधानार्थे अविभागात, विधान विषयमा अविभाग, अविभाग माने एक वाक्य भएको हुनाले नचेत अन्य शिष्टा, यदि अन्य प्रमाणद्वारा शिष्ट माने उपदिष्ट छैनन्, अरू प्रमाणद्वारा ज्ञात छैनन् भनेपछि दुवै विधान हुन्छ, विधान गरिन्छ भनेर बताइएको छ। जस्तो उदाहरण दिएछ यदाग्नेय अष्टकपाल, यो कर्म विधि हो जसमा विधान गरिएको छ। अग्नि देवतावाला अष्टकपाल 8 कपालमा सिद्ध भएको पुरोडास को यहाँ विधान गरिएको छ। यो विधि वाक्य हो। ये अग्नेय अग्नि में अग्नि देवतावाला, यो द्रव्य के हो अष्टकपाल जो हवि हो। अष्टसु कपालेषु संस्कृत भनेर बताइएको थियो कि 8 कपालमा सिद्ध भएको पाकेको यस्तो पुरोडास। त यहाँ जो छ यस वाक्यमा, यस विधि वाक्यमा कर्मणो गुणानाम च अप्राप्तत्वेन, कर्म और गुण, कर्म और उसका गुण दुवै अप्राप्त भएको हुनाले सर्वगुण विशिष्टम विधीयते, सबै गुणले विशिष्ट कर्मको विधान गरिन्छ। यस्तै प्रकारले यहाँ पनि सूर्य भी सदा दृश्यत्वेन, सूर्यहरूद्वारा सदा दृश्य रूपले, सदा देखिने रूपले विष्णुको परम स्थान यो अन्य प्रमाणबाट प्राप्त छैन, ज्ञात छैन। यस कारणले विशिष्ट सूर्यहरू पनि सदा दृश्यत्व तथा परम स्थान यी सबैको माने सदा देख्नेवाला सूर्यले विशिष्ट परम स्थानको विधान गरिन्छ, यहाँ प्राप्त हुन्छ। यसको कोही विरोध छैन, यो मान्य छ, मीमांसामा पनि स्वीकार गरिएको छ भनेर यस प्रकारले यो विशिष्ट विधान गरेर पनि यो सूर्यहरूले सदा देखिने परम पद, परम भगवानको नित्य स्थानको सिद्धि यस वाक्यद्वारा, यो उपनिषद प्रमाणद्वारा सिद्ध हुन्छ भनेर बताउनु भयो। अब अगाडि बताइँदैछ मन्त्र र अर्थवादको विषयमा वैदिकहरूको जो सिद्धान्त हो त्यो अगाडि बताउँदै हुनुहुन्छ। कर्णमन्त्रा क्रियमाणानुवादेन स्तोत्र शस्त्ररूपा जपादिषु विनियुक्ताश्च प्रकरण पठिताश्च अप्रकरण पठिताश्च स्वार्थं सर्वं यथावस्थितमेव अप्राप्तम् अविरुद्धं ब्राह्मणो बोधयन्ति इति वैदिकहरूले वेदको रहस्यलाई जान्ने वालाले मान्दछन्। यो कर्ण मन्त्र, कर्ण माने साधन मन्त्र जो हवन आदिमा, हवन आदिका साधन छन्। मन्त्र पढेर हवन गरिन्छ जुन मन्त्रलाई, त्यो मन्त्र के हो? त्यो मन्त्र भयो साधन मन्त्र। कर्ण जो साधन हो उसलाई साधक तमाम कर्ण, त्यो क्रियाको सिद्धिमा जो अतिशय साधक हुन्छ वही कर्ण हुन्छ। तो कर्ण मन्त्र माने होम आदिमा साधन रूपले प्राप्त हुनेवाला मन्त्रहरू तथा क्रियमाण अनुवादेन जो गरिन्छ त्यसको अनुवाद गर्नेवाला। जस्तै एउटा वाक्य छ बहिर्वेदन बहिर्देव सदनम दामी भन्ने एउटा वेद वचन छ। बहिर्देव सदनम दामी
यो क्रियमाण अनुवादी यसको अर्थ हुन्छ कि देवताहरूको जो आसन हो त्यसलाई बहिर्दामी बर्हिर्दामी देवताहरूको सदनलाई सदन रूपी जो बर्ही हो देवताहरूको बर्ही माने कुशमा आह्वान गरिन्छ। त देवताहरूको सदनलाई दामी यो जो छ मन्त्र छ यहाँ यसमा के छ यसमा भन्दा क्रियमाण गरिणी के छ त्यसको अर्थ हुन्छ दामीको अर्थ हुन्छ यो दोख अब खण्डने धातुबाट बनेको दामी यस कारणले खण्डन गर्ने बहिर दामी माने बन्धनलाई टुक्रा गर्ने दुई टुक्रा गर्ने यो अर्थ हुन्छ उसको देव सदनम बर्हिर दामी। तो क्रियमाण के है छेदन त्यसलाई टुक्रा गर्ने टुक्र्याउने त्यसको अनुवाद गर्दैछन् यो वाक्यले गर्दैछ बहिर देव सदनम दामी यो मन्त्र तथा स्तोत्र शस्त्रादय कोही मन्त्र स्तोत्र रूप छन् कोही शस्त्र रूप छन् इनको लक्षण स्वयं अहिले आफै गर्दै हुन्छ रामानु स्वामीले कोही स्तोत्र रूप मन्त्र कोही शस्त्र रूप छन् तथा कुनै मन्त्र जपादिषु विनियोक्ता जप आदि जप तथा अध्ययन इत्यादिमा विनियोग गरिन्छ त्यहाँ पढिन्छन् त्यसमा आदिमा जस्तै सन्नो मित्र आदि मन्त्र हुन् वो अध्ययन गर्दा पहिले पढिन्छन् अन्तिममा पढिन्छन्। तो स्तोत्र शास्त्र रूप मंत्र तथा जप आदि जप अध्ययन इत्यादिमा प्रयोग गर्ने भएका त्यस प्रकारमा पढिएका या त्यस प्रकारमा नपढिएका स्वार्थम सर्वम ती मन्त्रहरू आफ्नो सबै त्यहाँ आफूले बताएको अर्थ सबैलाई यथावस्थित जस्तो त्यहाँ वर्णन गरेछ त्यस्तै प्रकारले नै अप्राप्तम अन्य प्रमाणद्वारा अप्राप्त र अन्य अरूबाट विरुद्ध पनि छैन कसैले निषेध पनि गर्दै छैन त्यो अर्थलाई भनेपछि जस्तै विधिभागले विधिवचनले विधि मन्त्र अर्थवाद भनेको थियो न त्यो ब्राह्मणवत माने विधि जस्तै विधिवचन जस्तै विधि जो विधि भाग हो विधान गर्नेवाला जो भाग हो त्यो जस्तै बोधयन्ति जस्तै विधिभागले विधान गर्दछन् बोध गराउँछन् त्यस्तै प्रकारले इनले पनि बोध गराउँछन् यो वैदिक सिद्धान्त हो। अब यहाँ स्तोत्र के हुन् कर्ण मन्त्र पनि भइहाल्यो मन्त्र हवन आदिमा साधन रूपमा उच्चारण गर्ने मन्त्र क्रियमाण अनुवाद भन्यो बहिर देव सदनम दामी बर्हिर देव सदनम दामी बर्ही माने कुश देव सदनम बर्ही देवताको निवास हुने जो बर्ही हो त्यसलाई दामी लुनामी छिनदमी छेदन गर्ने दो अब खण्डने धातु मैले बताइहालेँ यसमा। तो यो क्रियमाणको अनुवाद गर्छ उसले क्रियमाण क्रियाको त्यसलाई अनुवाद गर्नेवाला त्यो अर्थलाई बताउनेवाला यसलाई बढी छेदनमा यो मन्त्र प्रयोग गर्नु पर्यो। तथा जपादि जप इत्यादिमा प्रयोग गर्नेवाला मन्त्रहरू उनमें जो अर्थ छ और प्रमाणान्तर द्वारा बताइए छैन अप्राप्त छ तथा अन्य प्रमाणसित विरुद्ध पनि छैन निषेध गर्नेवालाको अन्य वचन पनि छैन भनेपछि जस्तै ब्राह्मण भागले जो अर्थ प्रतिपादन गर्छ त्यस्तै प्रकारले ये सब स्तोत्र शस्त्रादि क्रियानुवादी कर्ण मन्त्र इनले पनि आफ्नो अर्थलाई बताउँदछन् किनकि पूर्व पक्षको आशय थियो कि मन्त्र त जो छ अनुष्ठेय अर्थ प्रकाशक हुन्छ अनुष्ठान गर्ने योग्य जो अर्थ हो त्यसलाई प्रकाशित गर्छ यसकारण यो परार्थ हो त्यो अनुष्ठेय अर्थलाई बताउनेवाला हो उसले अरूलाई बताउन सक्दैन अरू भएका अर्थ जो शब्द शक्तिले त्यसलाई बताउँदैन वा अन्य अर्थ प्रयुक्त भएको हुनाले भनेर शङ्का गरेका थिए त्यसको लागि रामानु स्वामीले हुन्छ अप्राप्त छ अरू अर्थ पनि त्यसो प्रतिपादन गरेका मन्त्रद्वारा अप्राप्त छ र अन्यसित विरोध हुँदैन अन्य वचनसित भनेपछि जस्तै ब्राह्मण भागले बताउँदछ
त्यस्तै प्रकारले यिनले पनि बोध गराउँदछन् भनेर यो वैदिकहरूले, वेदको निर्णय गर्नेवाला जान्नेवाला वैदिकहरूले यो मान्दछन्। यो उनीहरूको सिद्धान्त हो। अब स्तोत्र के हो, शस्त्र के हो, स्वयं लक्षण बताउँदै हुन्छ रामानन्द स्वामी। प्रगीत मन्त्र साध्य गुणनिष्ठ गुणाभिधानम स्तोत्रम। गान गर्ने जो मन्त्र हो और त्यसद्वारा साध्य होनेवाला, जो सिद्ध होनेवाला गुणनिष्ठ गुणाभिधानम, गुणी व्यक्तिमा, गुणी देवताहरूमा गुणको वर्णन गर्नु, यो हो स्तोत्र। गानपूर्वक गुणीमा गुणवान व्यक्ति, गुणवानमा रहने भएका जो गुणहरू हुन् ती गुणको वर्णन गर्नु हो स्तोत्र। जो यस्ता मन्त्र छन् जो स्तोत्र रूप छन्, त्यो देवता आदिका गुणलाई उनले वर्णन गर्दछन्। नभएकालाई होइन, रहेका गुणलाई गुणनिष्ठ गुणाभिधानम, गुणवालामा निष्ठ भने रहने भएका गुणहरूलाई वर्णन गर्नेवाला जो छन् तिनलाई स्तोत्र हुन्छ, ती मन्त्रलाई। तथा शस्त्रमा के फरक छ भन्दा अप्रगीत मन्त्र साध्य गुणनिष्ठ गुणाभिधानम शास्त्रम। बिना गान गाएर एक त मन्त्रहरू जस्तो सामका मन्त्रहरू गाइन्छ, त्यस्तो प्रकारले बिना गान पढिने जो मन्त्र हुन् ती मन्त्रद्वारा सिद्ध हुनेवाला गरिने जो गुणनिष्ठ गुणाभिधानम, गुणीमा हुने बेला गुणको विधान, दुईटै गुणीमा भएका गुणहरूको वर्णन गर्छन्। फरक यति छ, एक थरीलाई गाएर स्वरसित उच्चारण हुन्छ, अर्कालाई स्वरसित उच्चारण हुँदैन। त स्वरसित उच्चारण हुने गुणनिष्ठ गुणको वर्णन गर्नेवाला जो मन्त्र हुन् तिनलाई स्तोत्र मन्त्र भन्छन्। यो वेदमा मीमांसामा प्रयोग गरिएको छ। तथा बिना गान, उच्च स्वरले गान नगरेर जो वर्णन गर्ने जो मन्त्र हो त्यसद्वारा सिद्ध गुणनिष्ठ गुणाभिधान स्तोत्र हो। त्यस पछाडि जप बताएको थियो। यहाँ जप आदिमा जप हुन्छ उच्चारण नगरेर वर्णन गर्नेवाला, जसको उपांश उच्चारण हुन्छ। उच्चारण 3 प्रकारको बताइएको छ। जो मतलब मन्त्रको जप गर्ने 3 प्रक्रिया छ। एक छ वाचिक, उपांशु और मानस, 3 हुन्छ। वाचिकस्य, उपांशुस्य, मानसस्य त्रिधा जप, 3 प्रकारको जप बताइन्छ। जो उपांश उच्चारण गरिन्छ माने उपांश रूपले उच्चारण गरिन्छ त्यसलाई भन्छन् मन्त्र। और अध्ययन भनेको उच्चारण गरेर बोलिनेवाला मन्त्रलाई अध्ययन भन्छ, त्यसलाई उच्चारण गर्दा मन्त्र भनिन्छ। त्यहाँ लेखेको थियो, यहाँ जप आदि लेखेको थियो। त जप त हुन्छ उच्चारण नगरेर पढ्ने मन्त्रलाई, त्यहाँ उच्चारण नै हुँदैन। उच्चारण हुँदैन, त्यसमा बाहिरी उच्चारण भने शब्द उच्चारण हुँदैन, बाहिर भित्र उपांश रूपले उच्चारण गर्नुपर्छ। उच्चारण गरे जस्तो मात्र चल्छ ओठ, अनि त्यहाँ शब्द उच्चारण हुँदैन। तो जप आदिशु, तो जप भइहाल्यो जो उच्चारण नगरी पढ्नेवाला मन्त्र। और आदिले अध्ययन दिएको छ, अध्ययनलाई लिनु, अध्ययनमा उच्चारण गरेर बताइन्छ। त्यस जपादिशु विनियुक्ता, तिनीमा प्रयोग गरिने भएका, त्यस प्रकरणमा पढेका, त्यस कर्मको प्रकरण पढेका या त्यस प्रकरण त्यस स्थलमा नपढेका जति छन्, कर्म होस् चाहे उपासना होस्, त्यसको प्रकरण पढिएका तथा अपर प्रकरण अन्य प्रकरण पढिएका, त्यस प्रकरण नपढिएका। स्वार्थम सर्वम, मन्त्रले बताइने जो अर्थ हो त्यो सबै अर्थलाई यथास्थितम एव, जस्तो त्यहाँ बताइएको छ त्यसै रूपले त्यसलाई स्वीकार गरिन्छ र त्यो अप्राप्त हुनुपर्छ। अन्य प्रमाणले बताएको छ भने त्यो त अनुवाद रूप हुन्छ, प्रमाण हुँदैन, अनुवादक हुन्छ। अन्य प्रमाणले वर्णन गरेको छैन, अन्य प्रमाणद्वारा प्राप्त छैन, बताइएको छैन, त्यसलाई भन्छ अप्राप्त। तथा त्यो वर्णन गर्दा त्यसलाई मान्दा अन्य कोही निषेध वचन आयो भने त्यसलाई पनि मान्न सकिँदैन।
तो साधक र बाधक रहित, बाधक कोही नहोस् और साधक पनि नहोस्, त्यो अर्थलाई बताउने अर्को मन्त्र पनि नहोस् और उसलाई निषेध गर्नेवाला बाधक पनि नहोस्। त्यसलाई भन्छन् अप्राप्तम अविरुद्धम, जो अन्य प्रमाणद्वारा प्राप्त छैन तथा अन्य प्रमाणसित विरोध पनि राख्दैन भनेपछि ती सबै अर्थलाई जस्तै ब्राह्मण भागले बताउँछ बोध गराउँछन् त्यस्तै प्रकारले ये स्तोत्र शास्त्र ये कर्ण मन्त्र सबैले बताउँछन्। त्यहाँ वर्णन गरेको अन्य अर्थमा यो अनुष्ठेय अर्थ प्रकाशक परम मन्त्र भएको भए तापनि त्यस वाक्य त्यसमा भएका शब्द शक्तिले जो अर्थ बताइन सकिन्छ तिनी सबै पनि प्रमाण रूपले हुन्छ, त्यसले बोध गराउँछन्। यो वैदिकहरूले मान्दछन्। लक्षण गरिहाल्यो अप्रगीत प्रगीत मन्त्र साध्य गुणेश गुणाभिधानम स्तोत्रम, अप्रगीत मन्त्र साध्य गुणेश गुणाभिधानम शास्त्रम, यो दुई थरी हुन्। अब विनियोक्त अर्थ प्रकाशिनाम, अन्य अर्थमा विनियोग गरेका, अन्य अर्थमा प्रयोग गरिने जो छन्, विनियुक्त जो अर्थ हो त्यसलाई विनियोगमा गरिने, उसमा साथ जोडिने, सम्बद्ध गरिने जो अर्थ हो त्यो अर्थको प्रकाशित गर्नेवाला जो मन्त्रहरू हुन् तिनीहरूको देवतादिषु अप्राप्त अविरुद्ध गुणविशेष प्रतिपादनम, देवताहरूको विषयमा अन्य प्रमाणद्वारा अप्राप्त र अविरुद्ध जो विशेष गुणहरू हुन् ती गुणहरूको प्रतिपादन विनियोगानुगुणमेव, विनियोग जो वहाँ देवताहरूलाई वर्णन गरिएको छ देवताहरूको विशेषता बताउने गुणहरू बताउने गरेको हुनाले त्यसमा उपयोगी नै हुन्छ। विनियोग अनुगुणम, जो मन्त्र त्यसमा लगाइन्छ त्यसको अनुकूल नै हुन्छ, विरुद्ध हुँदैन। अप्राप्त र अविरुद्ध हुनुपर्छ। देवताहरूको विषयमा जो बताइएको छ विनियुक्त अर्थ प्रकाशिनाम, विनियोग गरिएका जो हुन् जस्तै मन्त्र हो अनुष्ठेय अर्थको प्रकाशमा लगाइएको छ परन्तु त्यसमा विद्यमान भएका जो अर्थ हुन् तिनीहरूको प्रकाश पनि प्रकाशित गर्दछन्। त्यस्तै प्रकारले देवताहरूमा या देवता हो चाहे कर्म हुन् तिनीहरूमा को विषयमा अप्राप्त अन्य प्रमाणद्वारा अप्राप्त र अविरुद्ध जो गुण विशेष हुन्, विशेष गुण हुन् तिनी प्रतिपादनम विनियोग अनुगुणयोग, जो मन्त्र त्यसमा लगाइएको छ त्यसको उपयोगी नै हुन्छ, विरुद्ध हुँदैन। जस्तै अब तद्विष्णु परम पदम यो उपासनाको प्रकरणमा छ, यस कारणले त्यसमा जो वर्णन गरेका विष्णुको परमपद त्यहाँ भएका नित्य सूर्यहरू जो वर्णन गरिएको छ तिनी पनि यसद्वारा मान्य नै हुन्छन्, अन्य प्रमाणले प्राप्त नभएको हुनाले विरोध नभएको हुनाले। विष्णुको परमपद छैन भन्ने कोही निषेध वचन छैन, तथा सूर्यहरूको पनि सिद्धि यसैबाट हुन्छ। जस्तै एउटा उदाहरण छ, दीपक जलाइन्छ, मङ्गलको निमित्त दीपक जलाइन्छ, मङ्गलार्थ। त्यो मङ्गलको निमित्त जलाइएको दीपकले अन्य वस्तुलाई पनि प्रकाशित गर्छ। अँधेरामा दीपक जलाउनु अनि त्यसले मङ्गलको निमित्त बत्ती जलायो, त्यो दीपकले अन्य वस्तुको पनि प्रकाशित गर्छ, कोही विरोध छैन। त्यस्तै प्रकारले अनुष्ठेय अर्थका प्रकाशक जो मन्त्र हुन् तिनी मन्त्रले के गर्छन्, अनुष्ठेय प्रकाशनको साथसाथ अन्य त्यसमा वर्णन भएका त्यसमा प्रतिपादित भएका अन्य अर्थको पनि अन्य गुणहरूको पनि वर्णन गर्दछन्। जस्तै दीपकले एकका निमित्त मङ्गलको निमित्त दीपक जलायो, त्यो दीपकले अन्य वस्तुहरूको पनि अन्य अर्थको प्रकाशक बन्दछ, निषेध गर्दैन। त्यस्तै प्रकारले यहाँ पनि सम्झिनुपर्छ कि जो मन्त्रहरू हुन् त्यो त अनुष्ठेय अर्थका प्रकाशक हुन्, अतः त्यहाँ अरू गुणहरू स्थानहरू यो वर्णन गर्दैन, हुन सक्दैन भनेर जो शङ्का गरेका थिए त्यो शङ्का हुन सक्दैन, किनकि विरोध छैन, त्यो प्रमाणान्तर से देखले ज्ञात छैन र विरोध पनि छैन भने
त्यो मन्त्रमा वर्णन भएका अन्य अर्थ पनि सबै त्यो मुख्य जो देवताहरू हुन् उनको विषयमा उपयोगी नै हुन्छ, उनका गुणहरू प्रकाशित गरेर उनीसित सम्बद्ध हुन्छ। अब शङ्का गरेका छन् पूर्व पक्षहरूले, पूर्व पक्ष फेरि शङ्का गरिन्छ, नानु छ के छ यहाँ, नानु छ, नानु छ, पछि गरौँला। अब शङ्का नानु इयम श्रुति मुक्त विषय मुक्तजन विषय तद्विष्णु परमं पदम सदा पश्यन्ति सूर्य जो श्रुति हो यो यसबाट नित्य मुक्त सिद्ध हुँदैनन्। अभी तो मुक्तहरूलाई प्रतिपादन गर्दछन्। मुक्तहरू माने जो पहिले संसारमा थिए, संसारबाट मुक्त भएर गएका मुक्तहरूलाई यस श्रुतिले बताउँदैछ नित्य पनि आत्मा से नित्य मुक्त पनि छन् भन्ने यो हुन सक्दैन, यो सिद्धि हुँदैन। तेषां सदा दर्शन भनिन्छ। न चाहिँ ननु इयम श्रुति मुक्तजन विषय तेषां सदा दर्शनानुपपत्ते नापि मुक्त प्रवाह विषय। त भन्छ त्यो जो मुक्तहरू हुन् सदा देख्नेवाला हुँदैनन्। त मुक्त त गएर देख्छन्, पहिले त देखेनन्। सदा भनेको तिनै कालमा देख्ने हुनुपर्छ। मुक्त विषयको मुक्तहरू गए, मुक्तहरू जाँदै जाँदै सङ्ख्या अनेक भइहाल्छन्। अनि सूर्य भनेर मुक्तहरूलाई बताएको नित्य जीवात्मा सिद्ध हुँदैन भने शङ्का गरियो यहाँ। ननु एम श्रुति मुक्तजन विषय मुक्तजनहरूको विषय गर्नेवाला उनलाई प्रतिपादन गर्नेवाला भनेर जो पूर्व पक्षले शङ्का गरे त्यसको समाधान गर्नुहुन्छ रावण स्वामीले। हुन सक्दैन, मुक्त विषयको होइन, नित्य विषयको हो। किनकि तेषां सदा दर्शनानुपत्ते तेषां मुक्तानाम मुक्तहरूले सदा देख्नु बन्न सक्दैन। किनकि सदा माने जब संसारमा थिए तब त उनले देखेनन् त्यो धामलाई, परमात्माको धामलाई। यस कारणले सदा दर्शन हुनेमा अनुपन्न छ। यहाँ त सदा पश्यन्ति सूर्य लेखेको छ त्यो मन्त्रमा। अब अर्को शङ्का गरे कि मुक्त प्रवाह विषय फेरि एउटा मुक्त त भएन, अभी तो मुक्तको प्रवाह मुक्त हुँदै गए मुक्त हुने जस्तै संसार छ, प्रवाह चल्छ बद्धको, त्यस्तै प्रकारले मुक्तको प्रवाह हो। एउटा मुक्त भयो अर्को मुक्त भयो जस्तै जलको धारा हुन्छ, त्यो जलको धारा भिन्न भिन्न हुन्छ नदीको, परन्तु उस्तै त्यो धारा आउँदै गर्छ। त जस्तै जलको प्रवाह हुन्छ त्यस्तै प्रकारले मुक्तको प्रवाहलाई जो मुक्त हुँदै गइरहेका छन् बराबर त्यस प्रवाहलाई यो श्रुतिले बताएको हो। सदा पश्यन्ति सूर्य श्रुतिले भनेर त्यो पनि हुन सक्दैन, मुक्त प्रवाह विषय पनि हुन सक्दैन। किनकि सदा पश्यन्ति भनेर बताएको छ यहाँ। सदा पश्यन्ति एकैक कर्तृ विषयतया प्रतीते। यहाँ त एक एक कर्ताले देख्दैछन् उहाँ। पश्यन्ति छ सूर्य सदा पश्यन्ति एकैक कर्तृ विषयतया प्रतीते। एक एक कर्ता विषयको हो सूर्यहरू। त्यो सूर्य यो सूर्य सबै देख्छन् भनेर सबै देख्ने। यसले प्रवाह हुँदैन, प्रवाह त एक एकको प्रवाह हुन्छ। आएको छ आएको देखेको छ। यहाँ त अनेकत्व प्रतीत हुँदैछ। एक एक कर्तृ विषय एक एक सूर्यहरूले उहाँ प्रत्येकले देख्दैछन्। त एकैक विषय एकैक कर्तृ विषयतया प्रतीते। तथा प्रवाह रूपले भन्छौँ हामीले आउँदै गरे त अनेक भइहाल्छन्। त्यसो मान्ने हो भने श्रुतिभङ्ग प्रसङ्गात श्रुतिको स्वारस्यमा भङ्ग हुन्छ। यहाँ अनेक कर्ता प्रतीत हुँदैछन्, एक एक कर्ताहरूको समूहले उहाँ देख्दैछ, माने एक एक कर्ताले देख्दैछन् भन्ने अर्थ प्रतीत हुँदैछ। यस कारणले त्यो प्रवाह रूप मान्ने हो भनेपछि श्रुति भङ्ग प्रसङ्गात श्रुतिको स्वारस्य भङ्ग हुन्छ। जो स्वतः प्रतीयमान अर्थ हो त्यसको भङ्ग हुन्छ, खण्डित हुन्छ। एकैकम सदा दर्शनवन्त भने यस्तो हुन सक्दैन। यहाँ अनेक प्रतीत हुँदैछन्। यहाँ त अनेक प्रतीत जो हुँदैछ। सूर्य सदा सूर्य पश्यन्ति एक एक सूर्यले अनेक सूर्यहरूले यसरी देखेका छन्, देख्दछन्। त्यस्तो थाहा छ परमात्माको, सदा देख्दछन् भनेर बताएछ। प्रवाह विषयमै हुन सक्दैन। प्रवाह मुक्तको प्रवाहलाई यसले बताएको होइन, अपितु नित्य सूर्यहरू नै यसबाट सिद्ध हुन्छन्। नित्य सदा रहने भएका
वहाँ सूर्यहरूले नै त्यो स्थानलाई देख्छन्, ती सूर्यहरूले सदा देखिने स्थान छ भनेर यही अर्थ गर्नुपर्दछ। मन्त्रार्थ बाधकता यथा कार्यत्व परत्वपि सिद्ध्यन्ति इत्युक्तम्। अब रामानुज स्वामीले भन्नुहुन्छ मीमांसकहरूको सिद्धान्त अनुसार कि मन्त्रहरूका सबै शब्दहरू कार्यपरक हुन्छन्। कृतिजन्य जो वस्तु हो प्रयत्नजन्य उसलाई प्रतिपादन गर्दछन् भनेर जो उनीहरूको मान्यता छ। त्यसअनुसार हामीले यहाँ बताइएको हो कि कार्यपरक भए पनि यसरी सिद्ध हुन्छन् कि उपनिषदहरू यसरी प्रमाण बन्दछन्, अर्थबोधक हुन्छन् कि त्यो उपासना रूप जो कार्य हो त्यसलाई बताएर गर्छन्। अनि त्यो जो उपासना हो त्यसमा उपयुक्तत्व होइन, जो आवश्यक हुन्छन् गुणहरू पनि हुन्छन्, त्यो उपास्य वस्तुका स्थानहरू पनि हुन्छन्। यस प्रकारले जो आवश्यक छन् तिनी पनि त्यससित सम्बद्ध हुन्छन्। कार्यपरक विस्मृति उपासना रूप कार्य मुमुक्षुर ब्रह्मोपासित सत्यम हो ब्रह्मविद आफ्नोति परम। ब्रह्मोपासकले परब्रह्मलाई प्राप्त, परब्रह्म उपासकले माने परब्रह्मको लाई प्राप्त गर्नेवालाले उपासना गरोस् भन्ने यस प्रकार विधान गर्नु। तो उपासना रूपी कार्य कार्य प्रतिपादक भएर पनि यिनी सिद्ध हुन्छन्, उपनिषदहरू प्रमाण बन्दछन्। तथा त्यो जो उपासना हो त्यसका उपयोगी अरू जो वर्णन गरिएका छन् त्यो पनि उसका साथमा सम्बद्ध हुन्छन् भनेर बताइएको थियो पहिले। मन्त्र र अर्थवादमा भएका जो अर्थहरू हुन्, अर्थवाद वाक्य र मन्त्र तिनीमा बताइएका जो विषयहरू हुन् तिनी कार्यपरत्वपि शब्द कार्यपरक हुन्छन्, क्रियालाई बोध गराउँछन् भन्ने यसलाई स्वीकार गर्दा पनि सिद्ध्यन्ते। मन्त्र र अर्थवादमा बताइएका विषयहरू कार्यपरक मान्दा पनि सिद्ध हुन्छन् भनेर हामीले कार्यपरत्व मीमांसकको पक्ष लिएर सिद्ध गर्यौं। वस्तुतः किं पुनः सिद्ध वस्तुनेव तात्पर्य व्युत्पत्ति सिद्धे। जब सिद्ध वस्तुमा पनि शब्दको तात्पर्य छ भनेर व्युत्पत्तिहरूद्वारा पूर्वमा बताइएको छ उदाहरणद्वारा। तो सिद्ध वस्तु नि एवं सिद्ध वस्तुमा नै तात्पर्य मानिएका त्यस्ता व्युत्पत्ति सिद्धे तात्पर्य विषय सिद्धे वस्तु नि एवं व्युत्पत्तिद्वारा सिद्ध जो अर्थबोधकत्व बताइएको थियो पहिले हो। सिद्ध वस्तु पनि हो के अरे दण्ड दण्डमान इत्यादि बताइएको थियो। देवदत्ता आदि बताएर वहाँ सिद्ध वस्तुलाई पनि प्रतिपादन गर्ने पूर्वमा सिद्ध गरिएको थियो। तो सिद्ध वस्तुमा तात्पर्य भएपछि व्युत्पत्तिद्वारा पनि सिद्ध हुन्छ। अस्य अर्थ अयम शब्द अस्य अर्थ से बोधक अस्य शब्दस्य अस्मिन् अर्थे शक्ति भनेर यो बोधकत्व रूप जो व्युत्पत्ति हो शब्दको अर्थबोधन गर्नु रूप व्युत्पत्ति, त्यो व्युत्पत्तिले सिद्ध जो पूर्वमा बताइएको छ। यस्तो सिद्ध वस्तुमा नै तात्पर्य भएको व्युत्पत्ति सिद्ध सिद्ध वस्तुमा नै तात्पर्य रहँदा सर्वम उपपन्नम सबै जो सिद्ध वस्तुमा वर्णन गरेका हुन् गुणहरू तिनी सबै सिद्ध हुन्छन्। यसकारणले सर्वम उपपन्नम जो कार्यपरक अर्थ गरेर पनि त्योसित कार्यसित सम्बद्ध भएका मन्त्र र अर्थवादमा वर्णन गरेका विषयहरू सिद्ध हुन्छन् भनेर पहिले हामीले मीमांसाको पक्षलाई स्वीकार गरेर पनि बतायौं। वस्तुतः सिद्ध वस्तुमा पनि व्युत्पत्ति हुन्छ, शब्दको बोध गर्ने सामर्थ्य छ भनेर यस प्रकार व्युत्पत्तिले सिद्ध भएको त्यस अर्थमा तात्पर्य भएको स्थितिमा वर्णन कसरी गर्नु। त्यो अरू जो सिद्ध वस्तु हो जस्तै ब्रह्म हो त्यसमा सम्बद्ध भएका अरू जति गुण छन् स्थान छन् सबैको सिद्धि हुन्छ। सिद्ध वस्तुमा पनि शब्दको तात्पर्य हुन्छ भनेर यस प्रकारले व्युत्पत्तिद्वारा सिद्ध भइसकेपछि शब्दको बोध गर्ने सामर्थ्य सिद्ध भएपछि सिद्ध वस्तु नि एव तात्पर्य भएपछि पनि व्युत्पत्ति सिद्धे ती सबै
मन्त्र र अर्थवादमा वर्णन गरेका सबै विषयहरू सिद्ध हुन्छन्। हामीले सिद्ध वस्तुमा पनि शब्दको सामर्थ्य छ भने सिद्ध गरिसकेका छौँ। यस कारणले व्युत्पत्तिद्वारा सिद्ध, जो सिद्ध वस्तुमा नै वर्णन गरेका होइन तात्पर्य भएका तिनी मन्त्र र अर्थवादमा बताइएका तिनी सबै सिद्ध हुन्छन् भन्नेमा यसमा कोही छैन। कार्यपरक अर्थमा पनि हामीले जब सिद्ध गऱ्यौँ तब सिद्ध वस्तु व्युत्पत्ति जब मानिसकेपछि त त्यो सिद्ध पदार्थमा जो सम्बद्ध गुण छन्, स्थान छन्, जो छन् सबै अवश्य नै सिद्ध हुन्छन्। यो किम पुनः हो माने जब कार्य सिद्ध वस्तुलाई शब्दले बोध गर्न सक्दैन, व्युत्पत्ति हुँदैन भनेर भन्ने जो मीमांसक पक्ष हो त्यस पक्षमा पनि हामीले कार्यसित सम्बद्ध उपासना आदि कार्यसित सम्बद्ध भएका मन्त्र र अर्थवाद बताएका वस्तु पनि विषय पनि सिद्ध हुन्छ भनेर यसरी बतायौँ। जब सिद्ध वस्तुमा जब व्युत्पत्ति छ भन्ने यो सिद्ध भइसकेपछि त त्यो सिद्ध पदार्थ सम्बद्ध राखेका जो हुन् गुण आदि थान आदि सबै सिद्ध हुन्छन् भन्ने मात्रै यसमा भन्नै परेन, भन्दा किम पुनः भन्छन्। यो किम पुनः न्याय, कैमुत्य न्याय भन्छन् यसलाई। जस्तै पहिले पनि बताइएको थियो कि यो त चलेको छ अहिले यो पुरुषोत्तम यस बेला मालपुवा बनाइन्छ। त मालपुवा भन्यो धेरै वा साँझ राखिएको थियो बिहान बाँट्ने भनेर, अनि बिहान त्यसलाई उ गरेर बाँसको सिन्कामा उनेर टाँगे थियो कुटीमा, अनि यसो के भन्छ घुसारेको थियो। बिहान लिएर आऊ भनेर गुरुले शिष्य भन्नुभयो। भनेपछि लिन गएको गुरु आएर भन्छन्, गुरुजी बिरालोले त बाँस पनि खाएछ, सिन्को पनि खाएछ भनेर, मालपुवा उनेर राखेको बाँस पनि खाएछ, दण्ड पनि खाएछ भनेपछि त्यसमा के मालपुवा पनि खायो भनेर सोध्नु पर्दैन। जसले त्यो उनेको दण्डै खायो भनेको त मालपुवा अवश्य खायो होला। ये भन्छन् किमुत न्याय त दण्डम यदा भक्षितम तदा अपूप भक्षणे किम पुनः। यस्तै हो, जब कार्यपरक शब्दको व्युत्पत्ति मान्दा पनि हामीले जब मन्त्र र अर्थवाद जो वाक्यमा बताइएका मन्त्रहरू त्यसमा बताइएका विषयहरू हुन् ती सबै सिद्ध हुन्छन् भनेर जब हामीले सिद्ध गरिसक्यौँ भने जब सिद्ध अर्थमा पनि शब्दको व्युत्पत्ति हुन्छ, बोधकत्व शक्ति छ भनेर यसको मान्ने पक्षमा त किम पुनः त्यो सिद्ध पदार्थमा जो सम्बद्ध हुन् तिनीहरूको सिद्धि हुने पनि कोही सन्देह नै छैन। यस कारणले सर्वोपन्नम जो ब्रह्म उपासना बताइएका ब्रह्मका गुणहरू तथा त्यससित सम्बद्धहरू मन्त्रहरूद्वारा अर्थवादहरूद्वारा बताइएका जो हुन् देवता सम्बन्धी हुन्, देवताहरूका गुण देवताहरूका स्थान सिद्ध हुन्छन्। त्यस्तै प्रकारले उपासनामा पनि परब्रह्मका स्थान उहाँका गुण उहाँको स्वरूप सबै सिद्ध हुन्छ। यसकारण सर्वम उपपन्नम श्रुतिहरूद्वारा प्रतिपादित सबै अर्थ निर्विरोध सिद्ध हुन्छ। अब फेरि शङ्का गरिदिन्छ यही तद्विष्णु परम पदमको बारेमा। ननु चात्र तद्विष्णु परमं पदमिति परस्वरूपमेव परमपद शब्देन अभिधीयते। तद्विष्णु परमं पदममा जो यो भन्यो विष्णुको परम पदमा नै परमधाम छ भनेर यो मन्त्रद्वारा परमधाम सिद्ध हुन्छ भनेर जो बताइयो यो हुन सक्दैन, किनकि यहाँ परम पद शब्दले परमात्माको दिव्यात्म स्वरूपलाई नै बताएको, स्थानलाई बताएको होइन। परस्वरूपमेव परमपद शब्देन विधीयते। परस्वरूप माने परमात्माको दिव्यात्म स्वरूप, त्यस स्वरूपलाई नै परमपद शब्दले वर्णन गरेको। विष्णुको परमपद माने विष्णुको परम प्राप्त स्वरूप, यो अर्थ हो यसको। स्वरूपलाई बताउँछ, यस कारणले परमपद शब्दले स्थान बताएको होइन भनेर शङ्का गरे।
जस्तै विष्णु पुराणमा वर्णन गरिएको छ, प्रमाण दिइन्छ। समस्त हेय रहितम विष्णुआख्यम परमम पदम, समस्त दोषले रहित विष्णु नाम वाला परम पद छ। विष्णु नामले बताइने परम पद छ। यसमा परम पद शब्द परमात्माको स्वरूपलाई बताएको, किनकि विष्णु नामवाला भनेछ। विष्णुआख्यम विष्णु नामवाला, परमम पदम परम पद भनेछ। यसमा परमात्माको स्वरूपलाई बताएको जसरी, त्यस्तै प्रकारले यहाँ पनि विष्णुको स्वरूपलाई बताएको हो। तो समस्त हे रहितम विष्णुआख्यम परमम पदम, यसमा विष्णुको स्थान भन्ने अर्थ हुँदैन, किनकि इत्यादिषु अव्यतिरेक दर्शनात्, अव्यतिरेक माने अभेद, विष्णुआख्यम परम पदम दुईटैमा वहाँ त विष्णु परमम पदम भेद छ। विष्णुको परम पद भन्ने अर्थ आउँछ, षष्ठी विभक्ति छ, षष्ठी भेदमा हुन्छ। विष्णुको परम पद विष्णु छ, विष्णु परम पदम वहाँ त भेद छ, भेद पदमा गरेछ। परन्तु त्यसैको अर्थ प्रतिपादन गर्ने विष्णु पुराणमा वचन आएको छ, विष्णुआख्यम परम पदम, विष्णु नामको जो परम पद हो त्यो समस्त दोष रहित छ भनेर यहाँ अभेद बताएको हुनाले भेद छैन, समान विभक्ति छन्। विष्णुआख्यम परमम पदम, विष्णु नामवाला परम पद भनेर यसरी बताएको हुनाले अव्यतिरेक दर्शनात्, अभेद दर्शनात्, अभेद रूपले यहाँ वर्णन गरेको हुनाले। यस्तै प्रकारले विष्णु परम पदमा पनि परम पद शब्द परमात्माको स्वरूपलाई प्रतिपादन गर्दछ, स्थानलाई बताउँदैन। यो शङ्का गरियो, नैवम, त्यसको निराश गर्दै राम्रोसँग हुन्छ, यसो हुन सक्दैन। किन भन्दा यो विष्णु परमम पदमा परम पद परमात्माको धामलाई नै बताउँछ, स्वरूपलाई बताएको होइन। किनकि जो परमात्माको धाम बताइएछ, छेयन्तमस्य रजस पराके, रस पराके, रजोगुण वाला प्रकृतिदेखि पराके माने परस्ताप, उस पार, छेयन्तम निवास गर्ने भएका परम निवास गर्दछन् परम पद भनेर, निवास गर्ने भनेर यस बताएछ। यो संहिता भाग 73 संहितामा पहिले आएको छ यो वचन, पहिले पनि। अस्य रजस पराके, यस रजो गुणयुक्त प्रकृति मण्डलदेखि पारी, परस्ताप, पराके माने परस्ताप, परस्मिन, छेयन्तम निवसन्तम भनेर प्रकृति मण्डलको पर भनियो परमात्माको स्थानलाई, त्यसमा रहने बताइयो। तथा तदक्षरे परमे व्योमन, अक्षरे परमे व्योमन तत् अविनाशी परम आकाश शब्दले बताइने परम धाममा तत् ब्रह्म, ब्रह्म छन् भनेर बतायो, ब्रह्म निवास गर्दछन्। तत् माने तत् ब्रह्म, अक्षरे परमे व्योमन, अक्षर माने नक्षीयते नक्षरति इति अक्षरम, अविनाशी, विनाश रहित, विकार रहित, परम व्योम, व्योम माने आकाश, परम धाम को नाम व्योम शब्दले पनि बताइएछ। उस परम धाममा यो सप्तमीको रूप हो भनेर बताइएको थियो पहिले पनि। परमे व्योमनी अर्थ हो, सप्तमीको लुक भएको छ, परमे सप्तमी छ, यस कारणले व्योमन पनि व्योमनी हो, सप्तमी हो, परन्तु सप्तमीको लुक भएको छ, सुपाम सुलुक इत्यादि सूत्रले। तो यसमा पनि परमात्माको धाम सिद्ध हुँदैछ, उस धाममा निवास गर्ने भनेर। यो अस्य अध्यक्ष परमे व्योमन, जो यस जगतको अध्यक्ष छन् ती परमे व्योमन उस परम आकाशमा निवास गर्दछन्। यहाँ पनि परम व्योम भन्यो, धामलाई बताएको। तथा यो वेद निहितम गुहायाम परमे व्योमन, परम धाम का निवासी, परम धाम में निवास करने वाला परमात्मालाई गुहायाम निहितम यो वेद, हृदय गुहामा विराजमान भएका, उस विराजमान भएको
हृदय गुहामा जसले वेद रहेका छन् भने जसले जान्दछ, जसले उपासना गर्दछ त्यो परम पदमा उनको दर्शन गर्छ भनेछ। सो श्रुते सर्वान कामान भनेर अगाडि आएको छ। यो वेद निहितम गुहायाम परमे व्योमन सो श्रुते सर्वान कामान सब्रह्मणा विपश्चित, यो उत्तरार्ध छ। हृदय गुहामा, हृदय रूपी गुफामा निहितम विद्यमान उस परमात्मालाई जसले वेद उसले उपासना गर्दछ त्यो पछाडि गएर परमे व्योमन उस परम व्योम पुगेर के गर्छ? स त्यो उपासना गर्नेवाला, स उपासक सर्वान कामान ब्रह्मको साथ सबै भोगहरू भोग्दछ ब्रह्मलाई प्राप्त गरेर। इत्यादि सो परस्थानस्य दर्शनात्, यहाँ परमको स्थान, परम स्थान परमात्माको स्थानलाई नै बताएको छ। यस कारणले त्यो परम स्थान नै विष्णु परमम पदम इति व्यतिरेक निर्देशात छ। यिनीमा परमात्माको धाम छ भन्ने यिनी वचन सिद्ध भएको छ। परमात्माको नित्य धाम छ, नित्य स्थान छ भन्ने यिनी वचनहरूमा देखिएको छ, सिद्ध भएको छ। यस कारणले विष्णु परमम पदम यहाँ व्यतिरेक निर्देशात छ। विष्णु परम पदममा पनि परम पदले स्थानलाई बताएको, किनकि भेद निर्देश यहाँ विष्णुको परम पद भनेर व्यतिरेक माने भेद देखाएको छ। विष्णुको परम पद अभेद छैन यहाँ निर्देश। पहिले नै भन्यो विष्णु यो षष्ठी भेदमा हो। षष्ठी अर्थ जहाँ हुन्छ भेद हुन्छ, भिन्न हुन्छ, भेदता सिद्ध हुन्छ। विष्णुको परम पद भनेर यसरी पहिले अव्यतिरेक भनेको थियो। विष्णु आख्याम परम पदमा अभेद निर्देश थियो, यहाँ त भेद निर्देश छ। भेद बना भेद गरेर भिन्नत्व नै बताएको छ। विष्णुको परम पद मेरो शरीर भन्छ अहिले, मम शरीरम भनेपछि शरीर मेरोदेखि शरीर भिन्न हुन्छ जसरी, यस्तै प्रकारले मम गृहम भन्नु, जस्तै मेरो घर भनेपछि जो षष्ठ्यर्थ हो मम त्योदेखि घर भिन्न हुन्छ। त्यस्तै प्रकारले विष्णु परम पदम यहाँ भेद गरेर भिन्नत्व निर्देश गरेको हुनाले पनि यहाँ परम पद शब्द परमात्माको स्थानवाची हो, स्वरूपवाची होइन। कृष्ण विष्णु भनेर पहिले बताइसकेछ। अब विष्णुआख्यम परम पदम यसबाट पनि सिद्ध हुन्छ परम धाम अर्को छ, परम पद अर्को छ भनेर। किनकि यस परम पदको विशेषण दिएको छ विष्णुआख्यम, विष्णुवाला परम पद भनेर बताइयो, विष्णु नामवाला। त्यो विष्णु नामवाला परम पद भनेको हुनाले विशेषण किन लगाइन्छ? भेद निर्देशका लागि। विशेषण हुन्छ भेदक, भेद सिद्ध गर्नेवाला। अरू पनि कोही परम पद छ होइन, त्यसलाई निषेध गर्नु छ, व्यावर्तन गर्नु छ। यस कारणले परमात्माको स्वरूपलाई वर्णन गर्दा विष्णुआख्यम परमम पदम, विष्णु नामवाला परम पद, परम पदको यहाँ विष्णुआख्यम यो विशेष दिएको छ। विष्णु नामवाला परम पद भनेपछि यो स्वरूपको विष्णु नाम हो। और अर्को पनि परम पद छ, अर्को परम पद छ भन्ने यसबाट सिद्ध हुन्छ। यो विष्णु नामको परम पद भन्नाले यो विशेषण किन चाहिन्छ भन्नाले घटमानय भनेपछि सबै घट ल्याउने प्राप्त हुन्छ। नीलम घटमानय भनेपछि नीलले अन्य घटको व्यावृत्ति गर्छ, किनकि अन्य घट भन्नाले सबै घट प्राप्त हुन्छ। नीला राता सबै घट प्राप्त हुन्छन्। यस स्थितिमा अनि अन्यलाई नल्याएर नीलै ल्याउनु छ भन्यो भने नील विशेषण हामीले लगाउँछौँ नीलम घटमानय भनेर, अरूलाई पनि प्राप्त हुन्छ। त्यस्तै प्रकारले यसबाट सिद्ध हुन्छ यहाँ पनि परम पदहरू पनि छ र त्यसलाई निवृत्त गर्नलाई विष्णुआख्यम परम पदम, विष्णु नामको परम पद भनेर विशेषण लगाइयो। यही देखाइन्छ विष्णुआख्यम परम पद विशेषणार्थ। यो यहाँ परम पदको विशेषण लगाइएको छ विष्णुआख्यम भनेर, विष्णु नामको भनेर। यसबाट के सिद्ध हुन्छ? अन्य तभी परम पदम विद्यते, अन्य पनि परम पद छ जसलाई व्यावृत्ति गर्नलाई विष्णुआख्यम परम पदम भनियो। समस्त दोष रहितम विष्णुआख्यम परम पदम भनेर विष्णुको स्वरूपलाई वर्णन गर्दा विशेषण लगाइयो विष्णुआख्यम, विष्णु नामको परम पद माने स्वरूप, विष्णु नामको स्वरूप बताइयो। तो यहाँ
अन्यलाई पनि प्राप्त थियो, त्यसलाई व्याप्ति गर्नलाई विशेषण लगाइयो। यसबाट पनि सिद्ध हुन्छ कि विष्णुको पद छ, पद सिद्ध हुन्छ यसबाट पनि, यस विशेषणबाट पनि। अन्य कुन परम पद छ भनेर, त्यो अन्य परम पद कुन हो भन्दा यसैलाई बताइयो विष्णु परमम पदम, विष्णुको परम धाम परम स्थान भनेर यहाँ बताइएको छ, जसलाई सूर्यहरूले नित्य देख्दछन्। त अन्यदपि परमम पदम विद्यते इति तेनैव ज्ञायते, तेनै माने विष्णु नामको विष्णुआख्य विशेषणले नै ज्ञात हुन्छ। यो विशेषण दिएको हुनाले अन्यदपि परमम पदम विद्यते, अन्य पनि परम पद नामले प्रसिद्ध छ। इति यो जो विषय हो त्यो तेनैव ज्ञायते, त्यसै विशेषणले नै ज्ञात हुन्छ। तदिदम परम स्थानम, त्यो नै परमात्माको जो स्थान हो, परम पद हो, त्यसलाई सूर्य भी सदा दृश्यत्वेन प्रतिपाद्यते, त्यसै स्थानलाई सूर्यहरूद्वारा सदा दृश्य रूपले तद्विष्णु परम पदमा प्रतिपादन गरिएको छ। यहाँ परम पद स्थानको वाची हो। एतदुक्तम भवति, अब एतदुक्तम भवतिले अगाडि अरू स्पष्ट गर्दै हुनुहुन्छ। परम पद शब्दले तीन तत्त्वलाई प्रतिपादन गरेको छ भनेर अब अगाडि बताउँदै हुनुहुन्छ। क्वचित परम स्थानम परम पद शब्देन प्रतिपाद्यते, कुनै वचनहरूमा त परम स्थानलाई, परमात्माको परम निवास स्थानलाई परम पद शब्दले वर्णन गरिन्छ, तथा क्वचित कहीँ प्रकृति वियुक्त आत्मस्वरूपम, कहीँ प्रकृतिदेखि अलग भएको जीवात्माको स्वरूपलाई परम पद भनेर वर्णन गरिन्छ। क्वचित भगवत स्वरूपम, कहीँ परम पद शब्दले भगवानको दिव्यात्म स्वरूपलाई प्रतिपादन गरिन्छ। अब कहाँ कसलाई प्रतिपादन गरेको छ त्यसलाई प्रमाणद्वारा रामानुजले बताउँदै हुनुहुन्छ। परम पद शब्द तीन अर्थको वाचक छ। एउटा भगवानको स्थानको, निवास स्थानको, अर्को प्रकृतिदेखि भिन्न भएको जीवात्मा, शुद्ध जीवात्माको शुद्ध स्वरूपलाई परम पदले बताइन्छ। तेस्रो भगवानको दिव्यात्म स्वरूपलाई परम पद रूपले कहीँ बताएको छ। यस कारणले तीन प्रकारले परम पद शब्दले बताएको छ तीन तत्त्वलाई। जस्तै तद्विष्णु परमम पदम इति परस्थानम, तद्विष्णु परम पदमा परम पद शब्दले भगवानको दिव्य स्थानलाई बताएको छ। तथा सर्गस्थित्यन्त कालेषु त्रिदैव संप्रवर्तते गुणवृत्त्या परम पदम तस्य अगुणम महत्, गुणवृत्त्या प्रकृतिको गुणको प्रवृत्ति भएको हुनाले सर्ग स्थिति अन्तकालेषु त्रिदैव संप्रवर्तते, त्रिदैवम सर्ग माने सृष्टि, स्थिति माने स्थिति भइहाल्यो, अन्त माने प्रलय, सर्गकाल, स्थितिकाल और प्रलयकालहरूमा गुणवृत्त्या गुणको प्रवृत्ति भएको हुनाले त्रिदैवम संप्रवर्तते, तीन प्रकारले प्रवृत्ति हुन्छ, उसको प्रवृत्ति हुन्छ आत्मा को बताइयो। और तस्य अगुणम महत् परम पदम, उस आत्मा को जो तीन गुणले संबद्ध भएको सृष्टि स्थिति प्रलयमा तीन गुण तीन प्रकारले जो प्रवृत्त हुन्छ भनेर जो बताइएको थियो गुणवृत्तिद्वारा, गुणको प्रवृत्तिद्वारा। अब अगुणम महत् परम पदम, त्यसै आत्माको अगुणम महत् परम पदम, त्यही जीवात्माको अगुण माने प्रकृतिको गुणले रहित, प्रकृतिले सम्बद्ध हुँदा तो संसार सृष्टि इत्यादिमा के हुन्थ्यो गुणको वृत्तिद्वारा, गुणको प्रवृत्तिद्वारा तीन प्रकारले सृष्टिको विषय, स्थितिको विषय और प्रलयको विषय बन्दथ्यो। परन्तु अर्को त्यही आत्माको अगुणम जो गुण सम्बद्ध रहित, प्रकृतिको गुणले रहित जो महत् रूप हो, महत् परम पदम, अर्को महत् परम पद छ, गुण व्यापक भएको परम पद माने शुद्ध स्वरूप आत्माको छ भनेर बताइयो।
यहाँ जीवात्म स्वरूप बताएको। इत्यत्र प्रकृति वियुक्त आत्मस्वरूपम, प्रकृति को सम्बन्धले रहित जो शुद्ध आत्मा को स्वरूप मुक्त अवस्थामा त्यहाँ बताइएको छ यसमा परम पदम शब्दले। और समस्त हे रहितम विश्वाख्यम परम पदम, समस्त दोषले रहित विष्णु नाम को यो परम पद यस वचनमा भगवत स्वरूप को वर्णन गरेछ। स्थान भयो अनि आत्माको स्वरूप भयो, भगवानको स्वरूप। भगवान एक ठाउँ तद विष्णु परम पदमा भगवानको दिव्य स्थानको वर्णन गर्यो परम पदले। तथा यस विष्णु पुराणको वचनमा यो अगुणम तस्य अगुणम महत् परम पदम भनेर उस जीवात्माको अगुणम प्रकृति सम्बन्धले रहित, प्रकृतिको गुणले रहित जो महत् परम पदम, महत् परम पद भन्यो। विभु ज्ञान भएको परम पद भनेर यस स्वरूपलाई यसलाई यहाँ बताइयो। प्रकृति वियुक्त आत्मस्वरूपम, प्रकृति को सम्बन्धले रहित आत्मस्वरूप जीवात्मा को स्वरूपलाई यहाँ परम पद शब्दले बताइयो। तेस्रो बताइन्छ जो पहिले उदाहरण दिएको थियो, समस्त हे रहितम विष्णुआख्यम परम पदम, समस्त दोषले रहित विष्णु नाम को परम पद माने परम स्वरूप, यहाँ दिव्यात्म स्वरूपलाई बताएको। इत्यत्र भगवत स्वरूपम त त्रीणि अपि एतानि परम प्राप्यत्वेन परम पद शब्देन प्रतिपादन्ते। ये तीनै जो स्वरूप हुन् ये परम प्राप्य रूपले, परम प्राप्य यहाँ का तो सामान्य प्राप्य हुन्, परंतु ये तीनवटै परम प्राप्य जीवात्माले कहे जीवात्माको लागि परम प्राप्य रूपले परम पद शब्दले प्रतिपादन गरिएका छन्। भगवानको स्थान पनि परम प्राप्य हो, तथा जीवात्मा को शुद्ध स्वरूप मुक्त स्वरूप पनि परम प्राप्य हो, तथा भगवान को दिव्यात्म स्वरूप यो पनि परम प्राप्य हो। तो यी तीनवटै परम प्राप्य रूपले परम पद शब्दले तीनवटालाई बताएको छ। यस कारणले तद विष्णु परम पदम त भेद निर्देश गरेको हुनाले यहाँ परम पदमले परम पद स्थानलाई बताएको, दिव्य स्थान जो परम आकाश, परम व्योम, परम वैकुण्ठ इत्यादि नामले बताएछ। अब शङ्का गरिन्छ परम प्राप्य त परमात्माको स्वरूप हुन्छ, यो तीनवटा कसरी परम प्राप्य भए? शङ्का गर्दैछ। कथम त्रयाणाम परम प्राप्यत्वम, स्थान पनि परम प्राप्य तथा जीवात्माको शुद्ध स्वरूप पनि परम प्राप्य र भगवानको दिव्यात्म स्वरूप परम प्राप्य कसरी? परम प्राप्य त भगवानको मात्र स्वरूप हुन्छ भनेर शङ्का गरे पूर्व पक्षीले। यति चेत रामानुज स्वामीले समाधान गर्दै हुनुहुन्छ, भगवत स्वरूपम परम प्राप्यत्वादेव परम पदम, भगवानको स्वरूप परम प्राप्य भएको हुनाले परम पद भनेर बताइएको छ। यसमा त कुनै विवाद छैन, सबैले मान्दछन् परमात्माको स्वरूपलाई, यो निर्विवाद भयो। इतरयोरपि परमात्माको स्थान र जीवात्माको शुद्ध स्वरूप ये दुईटै पनि भगवत प्राप्ति गर्भत्वादेव, भगवत प्राप्ति को भित्रै पर्छन् नि पनि। किनकि जब परम पद में भगवत प्राप्ति हुन्छ तब तीनवटै प्राप्त हुन्छ, अरू दुई पनि प्राप्त हुन्छन्। भगवानको स्थान पनि प्राप्य भयो, भगवत प्राप्तिमै तीनवटै भित्र पर्दछन्। भगवत प्राप्ति भित्र जब भगवानको धाममा गएर परमात्मालाई प्राप्त गर्छ उसको शुद्ध हुन्छ, माने सबै के प्रकृतिको सम्बन्ध छुट्दछ, उसका गुणहरू प्रकाशित हुन्छन्। यस कारणले भगवानको प्राप्तिमा नै भगवत प्राप्ति भएपछि के हुन्छ? उपासना आदिद्वारा भगवत प्राप्ति भयो भनेपछि भगवानको स्थान पनि त्यसैभित्र पर्यो, जीवात्माको शुद्ध स्वरूपमा गएर प्रकृतिको सम्बन्ध छुट्यो। यस कारणले ती दुईटै पनि भगवत प्राप्तिको भित्र परे, त्यसैका अन्तर्गत आउँदछन्। यस कारणले तीनवटै परम प्राप्ति भए। इतरयोरपि माने भगवानको स्थान और जीवात्माको शुद्ध स्वरूप ये दुवै पनि भगवत प्राप्ति गर्भत्वाद, भगवत प्राप्ति को गर्भ में भगवत प्राप्ति को भित्रै
पर्ने भएको हुनाले परमपदत्वम, ये दुई पनि परमपद भए, परमपद शब्दवाच्य भए। किनकि सर्व कर्म विनिर्मुक्त आत्मस्वरूप छ त भइसकेछ। सर्व कर्म विनिर्मुक्त आत्मस्वरूप प्राप्ति भगवत प्राप्ति गर्भा। यहाँ रहँदासम्म सबै कर्मले विमुक्ति हुँदैन, सबै कर्महरू छुट्दैनन्। किनकि तदा विद्वान पुण्य पापे विधुय निरञ्जन परमम साम्यम उपैति भनेछ। विद्वान उपासकले भगवत प्राप्त जो साधक हो उसले समस्त पुण्य पाप रूपी कर्मलाई जब छोड्दछ तब परमात्मा को समान हुन्छ भनेछ। यस कारणले सर्व कर्म विनिर्मुक्त, सबै कर्मदेखि छुटेको जो मुक्तात्म स्वरूप हो, त्यो मुक्तात्म स्वरूप को प्राप्ति भगवत प्राप्ति को भित्र पर्छ। किनकि भगवत प्राप्ति भएपछि नै सबै कर्मको बन्धनदेखि विमुक्त हुन्छ। यहाँ रहँदासम्म हुँदैन। यस कारणले के भयो, भगवत प्राप्ति को भित्र पर्यो। भगवत प्राप्ति भएपछि मात्र समस्त कर्म विनिर्मुक्त शुद्धात्म स्वरूप को प्राप्ति हुन्छ। शुद्ध यहाँ त कर्म बन्धनले युक्त भएको हुन्छ जीवात्मा। तैमे सत्या कामा अन्द्रिता विधाना इति भगवतो गुणगण से तिरोधायकत्वेन अन्द्रित शब्देन। अब अहिले आज यति नै राखौँ। अब यो फेरि अर्को विषय अन्द्रित शब्दले कर्म बताइन्छ भन्ने फेरि वर्णन हुन्छ, त्यसको भोलिको उसमा हामी विचार गर्नेछौँ। श्री हरये नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम आवीत् तद्वक्तारम आवीत् आवीत् माम आवीत् वक्तारम। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते एवं सुपरिषद धर्मास् ते मयि सन्तु शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।